एकाएक नेपालको एयरपोर्टमा के भयो? चार घंटा देखि आकाशमा प्लेन घुमेको घुमै। विवाह गर्न नमानेपछि डाक्टरको घरमा गएर नर्सले गरिन आत्महत्या। कारखानामा ग्यास सुईदा 9 जनाको मृत्यु, 11 जना अचेत अवस्थामा फेला। रक्षा मन्त्री र महावीर पुनको छलफल सकियो, साँझ औपचारिक वार्ता हुने। वीर अस्पतालकी नर्स बालाजुमा मृतक अवस्थामा भेटिन्। निरा हत्या प्रकरण प्रहरीले फेला पार्यो सीसीटीभीमा देखिएको झोला। र रवि लामिछानेले सरकारमा जाने नजाने बारे भर्खरै गरे यस्तो घोषणा। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, विवाह गर्न नमानेपछि डाक्टरको घरमा गएर नर्सले गरिन् आत्महत्या। लामो समय प्रेम सम्बन्धमा रहे पनि विवाह गर्न अस्वीकार गरेको भन्दै एक युवतीले युवकै घरमा पुगेर आत्महत्या गरेकी छिन्। केटा पक्षको परिवारले विवाह गर्न अस्वीकार गरेको भन्दै 34 वर्षीय नर्स अनुपा श्रेष्ठले शनिबार केटाकै घरमा गएर आत्महत्या गरेकी छिन्। परली बिर्दा बालाजुका अनुसार 34 वर्षीय अनुपा श्रेष्ठले आत्महत्या गरिसकेको अवस्थामा बोहरा स्थित प्रेमी सुजन ढकालको घरमा सह भेटिएको हो। शनिबार अपराह्न 3:52 बजे अनुपाले आत्महत्या गरिसकेको अवस्थामा सुजनका परिवारले प्रहरीलाई खबर गरेपछि प्रहरी घटनास्थलमा पुगेको थियो। नारायणघाटमा रहेका मृतक अनुपाको परिवार काठमाडौँ आएपछि शनिबार राति मुचुल्का तयार पारी शव उठाइएको छ। मृतक अनुपका श्रेष्ठकी काकी सिर्जना श्रेष्ठका अनुसार प्रेमी सुजन ढकाल र उनका बुबाले विवाह गर्न अस्वीकार गरेपछि शनिबार दिउँसो प्रेमीकै घरमा पुगेर अनुपाले आत्महत्या गरेकी थिइन्। पेसाले अनुपा स्टाफ नर्स हुन् भने उनका प्रेमी भनिएका सुजन ढकाल डाक्टर हुन्। अनुपा वीर अस्पतालमा काम गर्छिन् भने सुजन कान्ति बाल अस्पतालमा काम गर्थे। मृतककी काकी सिर्जनाका अनुसार अनुपाको 16 खुट्टेमा कोठा छ भने सुजनको घर बालाजु बोहराटारमा रहेको थियो। अनुपा बेला बेलामा सुजनकै घरमा समेत गएर बस्ने गरेकी थिइन्। अनुपाले विवाहका लागि पटक पटक आग्रह गर्दा पनि केटा पक्षले नमानेपछि अनुपाले शनिबार आत्महत्या गरेकी हुन्। अनुपाले आत्महत्या गरेकै स्थानबाट एउटा डायरी बरामद भएको छ। बरामद भएको डायरीमा अनुपाले आफ्नो जीवन भोगाई, प्रेम सम्बन्ध, विवाहका लागि भएको प्रयास र केटा पक्षको परिवारले गरेको अस्वीकार लगायतको विषयमा उल्लेख गरेकी छिन्। नुवाकोट स्थायी घर भई हाल बोहराटार हाइटरमा घर बनाई बसोबास गरिरहेका सुजन ढकालका बुबाले अनुपासँग छोरा सुजनको विवाह गराइदिन अस्वीकार गरेको कारण अनुपाले आत्महत्या गर्नुपरेको मृतककी काकी सिर्जनाले दावी गरिन्। अनुपाको शवसँगै भेटिएको सुसाइड डायरीमा आफूले 2 पटकसम्म गर्भपतन गराएको, प्रेमिका बुबाले विवाह गर्न नदिएको लगायतका कुरा समावेश गरेकी छिन्। अनुपाले यसअघि पनि आत्महत्याको प्रयास गरेको उनकी काकी सिर्जनाले बताइन्। यसअघि गत वर्षको वैशाख र गत साउनमा पनि हत्याको प्रयास गरेको, तर त्यति बेला बचाउन सकिएको सिर्जनाले बताइन्। यसपटक भने अनुपाले प्रेमी सुजन ढकालकै घरमा पुगेर आत्महत्या गरिसकेको अवस्थामा भेटिएको छ। सुसाइडल नोटमा अनुपाले मायालाई मजाक बनाएको भन्दै बिदा हुने कुरा उल्लेख गरेकी छिन्। आत्महत्याको समयमा प्रेमी ढकाल धरानमा। यता अनुपाले प्रेमी सुजन ढकालकै घरमा गएर आत्महत्या गरेको समयमा प्रेमी सुजन ढकाल भने धरानमा रहेको पाइएको मृतककी काकी सिर्जनाले बताएकी छिन्। ढकाल काम विशेष हो वा अन्य कारणले धरान गएको भन्ने जानकारी पाइएको
पाएको सिर्जनाले बताइन्। आत्महत्या दुरुसाहमा जाहेरी दिने तयारी। लामो समय प्रेम सम्बन्धमा रही दुई पटक गर्भपतन समेत गराइसकेकी प्रेमिकीलाई विवाह नगरी अलपत्र पारेको र प्रेमिका बुबाले समेत विवाह गरी घरमा भित्राउन अस्वीकार गरी आत्महत्या गर्न बाध्य बनाएको भन्दै उनी विरुद्ध आत्महत्या दुरुसाहमा जाहेरी दिने तयारी गरेको मृतककी काकी सिर्जना श्रेष्ठले बताइन्। आफूहरू यति बेला प्रहरी विरुद्ध बालाजुमा रहेको र जाहेरी दिने तयारी गरिरहेको बताइन्। प्रहरीले भने यस विषयमा अनुसन्धान भइरहेको बताएको छ। त्यस्तै दर्शकबिन, काठमाडौँ कपन्की निरा पाण्डे आचार्य निरुको हत्या आरोपमा पक्राउ परेका विनोद विकको कोठाबाट प्रहरीले रगत लागेको सर्ट र एउटा झोला बरामद गरेको छ। प्रहरीले शनिबार झापाबाट पक्राउ परेका विक नियमित जाने गरेको काठमाडौँ कार्गेश्वरी मनोहरा स्थित एक रेस्टुरेन्टको कोठामा ती सामान बरामद गरेको हो। कपनको सरस्वती नगर स्थित निरु किचन की सञ्चालक निरा पाण्डे आचार्यको 7 वैशाखमा आफ्नै पसलमा हत्या भएको थियो। प्रहरीले अनुसन्धानका क्रममा सिसिटिभीमा एक युवकलाई देखेको थियो। ती युवक राइट सेयरको मोटरसाइकल मार्फत कार्गेश्वरी मनोहरा स्थित एक रेस्टुरेन्टमा गएको अनुसन्धानमा खुलेपछि प्रहरीले त्यहाँ पुगेको थियो। प्रहरी स्रोतका अनुसार सिसिटिभी फुटेजमा देखिएको झोला नै बरामद भएको हो। पक्राउ परेका विक घटनापछि कार्गेश्वरी मनोहरा स्थित रेस्टुरेन्टको कोठामा गएको र भोलिपल्ट झापा पुगेको प्रहरी स्रोतले जनाएको छ। प्रारम्भिक अनुसन्धानका क्रममा विकले निराको सुन लुटपाट गर्ने उद्देश्यले हत्या गरेको हुन सक्ने प्रहरीको भनाइ छ। उनले केही सुन घटना भएको भोलिपल्ट बालाजुको एक सुन पसलमा राखेको अनुसन्धान अधिकारीले बताएका छन्। त्यसक्रममा उनी राइट सेयरको एप पठाएको र टेम्पो चढेको प्रहरीले जनाएको छ। घटनामा संलग्न भएको प्रमाणसहित केन्द्रीय अनुसन्धान ब्युरोले विकलाई आइतबार नै सार्वजनिक गरी तयारी गरेको छ। उनलाई प्रहरी प्रधान कार्यालयले गठन गरेको उच्चस्तरीय छानबिन समितिको टोलीले काठमाडौँ ल्याइसकेको छ। पक्राउ परेका विक यसअघि काठमाडौँमा एक रेस्टुरेन्टमा बाउन्सरका रूपमा कार्यरत व्यक्ति हुन्। एक सातासम्म पनि घटनाबारे कुनै पत्ता नलागेपछि हत्या अनुसन्धान गर्न प्रहरी प्रधान कार्यालयले एआइजी किरण बज्र आचार्यको नेतृत्वमा उच्चस्तरीय छानबिन समिति बनाएको थियो। त्यस्तै दर्शकबिन, भिजिबिलिटी कमजोर हुँदा अन्तर्राष्ट्रिय उडानका जहाज आकाशमा फन्को लगाउँदै। प्रतिकूल मौसमका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हवाई उडान प्रभावित भएको छ। भिजिबिलिटी कमजोर हुँदा विमानस्थलबाट हुने आन्तरिक र अन्तर्राष्ट्रिय उडान सामान्य रूपमा प्रभावित भएको विमानस्थल कार्यालयले जनाएको छ। विमानस्थलका महाप्रबन्धन प्रताप बाबु तिवारीका अनुसार प्रतिकूल मौसमले भिजिबिलिटी कमजोर हुँदा अन्तर्राष्ट्रिय र आन्तरिक तर्फका विभिन्न गन्तव्यको उडान समयमै हुन सकेका छैनन् भने अन्तर्राष्ट्रिय तर्फका केही जहाज आकाशमा फन्को होल्ड लगाइरहेका छन्। श्रीलङ्काको कोलम्बियाबाट काठमाडौँ आएको श्रीलङ्कन एयरलाइन्सको जहाज आधा घन्टादेखि आकाशमा होल्डमा छ। यस्तै मलेसियाको कलम्बोपुरबाट आएको बाटिक एयरको जहाज पनि अहिले सिमरामाथिको आकाशमा होल्ड भएको छ। आन्तरिक तर्फको केही जहाजको उडान ढिला भएको विमानस्थलले जनाएको छ। अहिले देशमा पश्चिमी वायु का साथै स्थानीय वायुको प्रभावले बदली र वर्षा भइरहेको जल तथा मौसम विज्ञ विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। वर्षाकै कारण शनिबार दिउँसोदेखि राति अबेरासम्म हवाई उडान प्रभावित भएको थियो। अहिले देशभर आंशिकदेखि सामान्य बदली रही पहाडी भूभागमा केही ठाउँमा साथै कोशी र बागमती प्रदेशमा पहाडी भूभागमा एक दुई ठाउँमा चट्यान शैलको हल्का पानी पनि परिरहेको छ।